नमस्कार साथीहरू आजको यस भिडियोमा गुगल म्यापबाट आफ्नो गाउँ ठाउँ सहर कसरी हेर्ने यदि तपाईँहरू गुगल म्यापको सेटेलाइटबाट गाउँमा आउनुहुन्छ भने सहरको कुनै पनि ठाउँलाई हेर्न सक्नुहुन्छ र तपाईँहरू सहरमा आउनुहुन्छ भने आफ्नो गाउँको कुनै पनि ठाउँलाई सजिलैसँग गुगल म्यापको सेटेलाइटबाट हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा भएको गुगलको सेटेलाइटबाट आफ्नो गाउँ ठाउँ सहर कसरी हेर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु साथीहरू भिडियो सुरु गर्नुहुँदा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरे हामीसँग जोडिन नबिर्सिनु होला आफ्नो मोबाइलमा भएको गुगल म्यापबाट आफ्नो गाउँ ठाउँ सहर अथवा घर हेर्नको लागि सुरुमा तपाईँहरूले त्यसलाई ओपन गर्नुपर्ने हुन्छ यसमा नसँग म मो, आफ्नो मोबाइलमा गएको यसमा नसँग गुगल म्यापलाई मैले यसमा नसँग ओपन गरेको छु यसरी ओपन गर्नु होला ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ यसमानसँग छ यसमा विभिन्न किसिमको अप्सनहरू रहेछ माथि हेर्न सक्नुहुन्छ माथि यसमा तपाईँहरू सर्च गर्न सक्नुहुन्छ सर्चमा टच गर्नु होला यसमानसक्छ सर्च हियर भन्ने अप्सनमा यसरी तपाईँहरू क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यसमा आफ्नो गाउँ ठाउँ सहर यसमा सर्च गर्न सक्नुहुन्छ जस्तै यसमा नसक्छ म अछामको यसमानसक्छ मेले गाउँपालिका दुईको यसमानसँग छ रिसिध भने गाउँलाई यसमा सर्च गर्न गरेको छु यसरी रिसिध भनेर यसमा नसक्छ मैले यसरी सर्च गरेको छु मैले यसरी सर्च गरेको छु यसरी तपाईँहरू सर्च होला सर्च गर्ने बित्तिकै यसमानसक्छ यसरी सो गर्छ तपाईँहरू यसरी यसमा नसक्छ यसरी तपाईँहरू फिङ्गरले हेर्न सक्नुहुन्छ जस्ट माथि यस्तो अप्सनमा टच गर्नु होला त्यस्तो अप्सनमा टच गरिसकेपछि यसलाई सेटेलाइटमा इनेबल गर्नुपर्ने हुन्छ यसरी सेटेलाइटमा सिलेक्ट गर्नु होला यसमानसँग चाहिँ मैले सेटेलाइटमा सिलेक्ट गरेको छु सिलेक्ट गरिसकेपछि एउटा यस्तो इन्टरफेस छ यस अब तपाईँहरू सजिलैसँग यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ आफ्नो गाउँ गाउँठहर आफ्नो गाउँ ठाउँ सहरलाई तपाईँहरू सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ अब म यसमासँग रिसिदको आफ्नो गाउँलाई हेर्न गइरहेको छु यसरी तपाईँहरू सजिलैसँग यसमा नसँग आफ्नो गाउँ आफ्नो घरलाई पनि सजिलैसँग हेर्न सक्नुहुन्छ यसमानसँग म अलिकति यसमानसँग चाहिँ यतापट्टि मेरो गाउँ रहेको छ यसमानसक्छ यसरी तपाईँहरू सजिलोसँग अलि जुम गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ यसमानसँग गाउँ यतापट्टि रहेको छ यसरी तपाईँहरू सजिलैसँग यसरी सजिलोसँग यसमानसक्छ यसरी तपाईँहरू सेटेलाइटको माध्यमबाट तपाईँहरू आफ्नो गाउँ ठाउँ सहरलाई सजिलैसँग हेर्न सक्नुहुन्छ यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ जस्तै यसरी तपाईँहरू यसमा नसक्छ यसरी तपाईँहरू सार्न सक्नुहुन्छ कुन एरियालाई तपाईँहरू हेर्ने जस्तै यसमानसँग चाहिँ यसमा गाउँ रहेको छ यसरी तपाईँहरू गाउँलाई हेर्न सक्नुहुन्छ यसमानसक्छ यसमा मेरो गाउँ रहेको छ यसरी तपाईँहरू सजिलोसँग हेर्न सक्नुहुन्छ त्यसै गरी यसमानसँग चाहिँ यसमा तपाईँहरू स्कुल छ भने स्कुललाई पनि हेर्न सक्नुहुन्छ जस्तै यसमा पुल रहेको छ त्यसपछि यसमानसँग चाहिँ यसरी बाटो हेर्दै यसमानसँग चाहिँ तपाईँहरू गाउँ अथवा तपाईँहरू आफ्नो घरलाई पनि सजिलोसँग हेर्न सक्नुहुन्छ यसमानसँग छ यसमा मेरो यसमा गाउँ रहेको छ यसमानसँग छ यसरी तपाईँहरू सजिलोसँग सेटल्ने लाइटबाट तपाईँहरू यसमानसँग स्कुल रहेको छ यसरी तपाईँहरू सजिलोसँग हेर्न सक्नुहुन्छ यसमानसँग घर रहेको छ यसरी तपाईँहरू सजिलैसँग कुनै पनि सहरबाट आफ्नो गाउँलाई गुगल म्यापको सेटेलाइटबाट सजिलैसँग हेर्न सक्नुहुन्छ त्यसै गरी तपाईँहरू गाउँमा आउनुहुन्छ भने कुनै पनि सहरलाई हेर्नको लागि त्यसै गरी सेम प्रोसेसबाट सर्च गर्न सक्नुहुन्छ जस्तै यसमा म यसमा नसक पशुपति भनेर यसमान्सँग यसरी सर्च गर्न गइरहेको छु यसमानसक्छ पशुपतिनाथ टेम्पल भनेर मैले यसमा सर्च गरेको छु सर्च गरिसकेपछि यसमा नैसँग यसमा पनि सजिलोसँग तपाईँहरू पशुपतिनाथ टेम्पललाई यसबाट सेटेलाइटको माध्यमबाट यसरी हेर्न सक्नुहुन्छ यसमा नसँग यसमा यसमा मन्दिर दिएको छ यसरी तपाईँहरू सजिलोसँग गाउँबाट सहर सहरबाट गाउँ सजिलैसँग हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा भएको गुगल म्यापको सेटेलाइटको माध्यमबाट यसरी तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरू भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला